आजको यो भिडियोमा कपिराइट क्लेम र कपिराइट स्ट्राइकको बारेमा कुराकानी गर्न गइरहेको छु। पक्कै पनि तपाईले यो भिडियोलाई अन्तसम्म हेर्नु होला यदि तपाई युट्युबर हुनुहुन्छ भने। किन भन्दाखेरि आज युट्युबर हामीले जान्नुपर्ने हुन्छ कपिराइट स्ट्राइक र कपिराइट क्लेमको बारेमा चाहिँ। नमस्ते, म हुँ ओनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल। अब आजको विषयवस्तुतिर लागौं। जस्तै कि हामीले युट्युब चलाउँछौं, युट्युबमा विभिन्न प्रकारको भिडियोहरू राख्छौं र भिडियो राख्ने क्रममा चाहिँ हामीले अडियो पनि राख्छौं हैन। र अडियो राखिसकेपछि तपाईले अरूको कपिराइट भएको अडियो चाहिँ राख्नुहुन्छ भने पक्कै पनि त्यो अडियोमा चाहिँ तपाईको के हुन्छ भन्दाखेरि कपिराइट क्लेम आउँछ र कपिराइट स्ट्राइक पनि आउन सक्छ हैन। त्यस्तो हुन जान्छ र हामीलाई धेरै घाटा हुन्छ। किन भन्दाखेरि कपिराइट क्लेम आयो भने तपाईको च्यानल मोनेटाइज छ भने त्यो भिडियोको रेभेन्यू चाहिँ जसको म्युजिक हो कपिराइट म्युजिक ओनर कहाँ त्यो रेभेन्यू चाहिँ शेयर हुन जान्छ। त्यसकारणले गर्दाखेरि यो एउटा घाटाको कुरो हो। हालैमा युट्युबले कपिराइट क्लेम र कपिराइट स्ट्राइकको बारेमा चाहिँ नयाँ अपडेट ल्याएको छ। त्यो के भन्दाखेरि जस्तै कि हामीले आफ्नो युट्युब भिडियोमा कुनै म्युजिक हाल्छौं, जानेर हाल्छौं कि अनजानले हाल्छौं, यहाँ त्यो कुरा आइरहेको छ। तपाईको इन्टेन्सन के रहेको छ त, तपाईको उद्देश्य के रहेको छ त। मानौ तपाईले साच्चै कुनै म्युजिकलाई अरूको कपिराइट म्युजिकलाई तपाईले आफ्नो भिडियोमा राख्नु भएको छ भने त्यहाँ त कपिराइट क्लेम आउँछ नै, त्यहाँ त कपिराइट स्ट्राइक आउँछ नै पक्कै पनि। तर यहाँ के छ भन्दा म उदाहरण दिन चाहन्छु। जस्तै मानौ तपाई कुनै इन्टरभ्यूमा व्यस्त हुनुहुन्छ, कुनै पनि व्यक्तिलाई सेलिब्रिटीलाई तपाईले इन्टरभ्यु लिँदै हुनुहुन्छ र इन्टरभ्यु लिने क्रममा चाहिँ ब्याकग्राउन्डबाट चाहिँ अचानक कसैले चाहिँ म्युजिक बजायो भने हैन, त्यो के हुन्छ भने तपाईको इन्टेन्सन के त, तपाईको उद्देश्य के त। तपाईको उद्देश्य त रहेको छ इन्टरभ्यु लिने, हाम्रो मेन फोकस त्यो रहेको छ। तर साइडबाट मिस्टेकले कसैले चाहिँ ब्याकग्राउन्ड म्युजिक बजायो भने त्यसमा चाहिँ खासै चाहिँ तपाईको कपिराइट क्लेम आउँदैन र कपिराइट स्ट्राइक चाहिँ आउँदैन। त्यस्तो प्रकारको अपडेट चाहिँ युट्युबले ल्याएको छ अहिले चाहिँ। तर यदि तपाईले जानेर नै आफ्नो भिडियोमा चाहिँ तपाईले म्युजिक नै एडिट गरेर हाल्नु भएको छ भने त्यो म्युजिकको टुक्रा तपाईले हाल्नु भएको छ भने पक्कै पनि त्यहाँबाट कपिराइट क्लेम र कपिराइट स्ट्राइक आउँछ नै। तर तपाईले अचानक तपाईको इन्टेन्सन त्यो रहेको छैन, तपाईको उद्देश्य म्युजिक हाल्ने रहेको छैन, तपाईको उद्देश्य अर्कै रहेको छ, तर अचानक बीचमा चाहिँ कसैले ब्याकग्राउन्ड म्युजिक बजायो भने त्यहाँ चाहिँ तपाईलाई युट्युबले पक्कै पनि कपिराइट स्ट्राइक दिँदैन अथवा कपिराइट क्लेम चाहिँ आउँदैन त्यो ब्याकग्राउन्ड म्युजिकमा। र युट्युबले के गरेको छ भने एउटा टुल पनि निर्माण गरेको छ। अब चाहिँ त्यस्तो प्रकारको ब्याकग्राउन्ड म्युजिक एकदमै लामो भयो, तपाईको विचार त्यो छैन, तपाईको उद्देश्य त्यो रहेको छैन कि तपाईले ब्याकग्राउन्डमा म्युजिक बजाउनुहुन्छ। मेन उद्देश्य के रहेको छ भन्दाखेरि इन्टरभ्यु लिने, तर अचानक चाहिँ ब्याकग्राउन्डमा म्युजिक बजेको छ भने त्यो म्युजिकलाई तपाईले हटाउन सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ। त्यो टुल दिएको छ र मानौ न ब्याकग्राउन्ड म्युजिक धेरै नै लामो भयो भने त्यसलाई तपाईले म्यानेज गर्न सक्नुहुन्छ। युट्युबले टुलको निर्माण गरेको छ र युट्युबमा यो टुल कहिलेदेखि लागू हुन्छ त्यो त हामीले हेर्छौं नै पक्कै पनि, तर यो अपडेट चाहिँ ल्याएको छ पक्कै पनि। आउने भिडियोमा अर्को अपडेट लिएर उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।